म छातीमा हात राखेर यो गरिमामय संसदमा भन्न चाहन्छु, म सम्बद्ध दलका कुनै पनि प्रतिनिधिहरूबाट, सांसदहरूबाट कुनै पनि किसिमको अनियमितता हुने छैन। कहीँ कतै नागरिकलाई दुःख दिने काम हुने छैन। कुनै काण्डहरूमा हामी मुछिने छैनौँ। म बाचा गर्न चाहन्छु, हामी मुलुक र मुलुकवासीका लागि हामीले हिजो गरेका बाचाहरू पूरा गर्नका निमित्त तयार भएर आएका छौँ। कुनै पनि दिन तपाईहरूले हामीलाई साथ दिएका कारणले, हाम्रा सांसदहरूका कारणले आफ्नो शिर झुकाउनु पर्ने छैन। मेरो दलका कुनै पनि सांसदहरूले कुनै पनि किसिमको अनियमिततामा आफूलाई सहभागी गराउने छैनन्। यो बाचा र यो जिम्मेवारी म यो गरिमामय संसदको, यो गरिमामय रोस्ट्रममा उभिएर छातीमा हात राखेर गर्न चाहन्छु। यो काम हामी कुनै पनि किसिमका अनियमितताको काम हामीबाट हुने छैन। भएको खण्डमा निर्मम भन्दा निर्मम सजाय दिनका लागि तयार भएको बाचा आज यो पहिलो दिनमा यहाँ छातीमा हात राखेर मैले गर्न चाहेको छु। अन्त्यमा सभाध्यक्ष महोदय, हामीले गरेको राजनीतिले आम सर्वसाधारणको जीवनलाई छुनुपर्ने भयो, तर आम सर्वसाधारणको जीवनमा हामीले गरेको राजनीतिले कति छोयो कति छोएन अब चाहिँ निर्मम समीक्षा गर्नुपर्नेछ। र सरकारमा सहभागी हुने हाम्रो यो निर्णयमा विशेष गरेर दुई ठुला राजनीतिक दलका शीर्ष नेताज्यूहरूसँगको बैठकमा जुन एउटा प्रतिबद्धता उहाँहरूबाट व्यक्त भयो, त्यसबाट हामी हौसिएका छौँ। कुनै पनि किसिमको दबाव र प्रभावमा नपरी जनताले महसुस गर्ने गरी काम गर्न हामी प्रतिबद्ध छौँ, कटिबद्ध छौँ भनेर जुन विश्वास विशेष गरेर दुई शीर्ष नेताजीहरूले गर्नुभएको छ, त्यो विश्वासमा हामी अडिएका छौँ। त्यो विश्वास एउटा राजनीतिक दलले अर्को राजनीतिक दललाई गरेको विश्वास मात्र होइन, सरकार बनाउनका लागि, संख्या पुर्याउनका लागि जोडिएको हिसाब मात्र होइन। यो हिसाब नेपाली जनताले खोज्नेछन् र त्यो हिसाब नेपाली जनतालाई बुझाउनको निमित्त यसपटक कुनै कसर बाँकी राख्ने छैनौँ भनेर शीर्ष नेताज्यूहरूबाट जुन वचनबद्धता आएको छ, विश्वस्त छु यो वचनबद्धताले काम गर्नेछ र नेपाली नागरिकले महसुस गर्न सक्ने गरी सरकार अगाडि बढ्नेछ। यस अर्थमा सरकारमा हाम्रो सहभागिता त्यस अर्थमा रहेको छ, त्यो प्रतिबद्धताका लागि रहेको छ र हाम्रो तर्फबाट कुनै कमजोरी यो प्रतिबद्धतामा आएको खण्डमा सरकारमा या पदमा लोभमा टाँसिरहने छैनौँ। यो बाचा पनि म सम्माननीय प्रधानमन्त्रीज्यूलाई यहीँबाट गराउन चाहन्छु। हामी आफ्नो कर्तव्य पूरा गर्ने सिलसिलामा कहीँ कतै चुक्यौँ भने त्यो पद र त्यो कुर्सीको लोभमा झुन्डिने छैनौँ। यसमा यहाँहरू निर्धक्क हुनुहोला। सत्ता साझेदार सम्पूर्ण दलहरूलाई म यो बाचा पनि गर्न चाहन्छु। अन्त्यमा गरिमामय यो संसदमा आउनुको पछाडि आम सर्वसाधारण नागरिकहरूको अपेक्षा छ, माया छ, विश्वास छ। त्यो विश्वासको दियोलाई हामी कहिल्यै निम्न दिने छैनौँ। चाहे जतिसुकै ठुलो आँधी हुरी आओस्, त्यो दियोलाई बालिराख्नेछौँ, जोगाइराख्नेछौँ, तबसम्म जोगाइराख्नेछौँ जबसम्म हामीले आम नागरिकलाई गरेको बाचा पुरा गर्न सक्दैनौँ। तबसम्म हामी यसलाई जोगाइ नै रहनेछौँ। यो संसदको कार्यकाल मात्र होइन, सरकारको कार्यकाल पनि पूर्ण रूपमा सफल हुनेछ भन्ने कुरामा विश्वस्त हुने र त्यसमा आफ्नो तर्फबाट इमान्दार योगदान दिने बाचा गर्दै यहाँबाट बिदा हुन्छु। नमस्कार।